नमस्कार लाइफ ओके समाचारमा स्वागत छ कोरोनाको आशंकामा पछिल्लो चौबिस घण्टामा दुई हजार एक सय चौरासीजनाको नमुना परीक्षण भएको छ नेपालमा हालसम्म त्रिपन्न हजार पाँच सय चौतिसजनाको नमुना परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ दस हजार चार सय एकहत्तरजनाको पिसिआर र त्रिचालिस हजार त्रिसठीजनाको आरडिटीबाट परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो प्रदेश एकमा चार हजार पाँच सय पैँतालिस प्रदेश दुईमा पाँच हजार दुई सय आठ बागमतीमा सात हजार छ सय छब्बिस गण्डकीमा चार हजार नौ सय चौबिस प्रदेश पाँचमा तिन हजार चार सय एकहत्तर कर्णालीमा पाँच हजार एक सय अठाइस र सुदूरपश्चिम प्रदेशमा एघार हजार नौ सय एकसठी जनाको आरडिटीबाट कोरोना परीक्षण भएको छ कुल सङ्क्रमित बाहन्न मध्ये अहिलेसम्म सोह्रजना उपचारपछि डिस्चार्ज भइसकेका छन् धनगढीमा एक वीरगंजमा तीन भरतपुरमा एक र विराटनगरमा एकतिस जना संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो उहाँले कोरोना संक्रमितको अवस्था हेरेर लकडाउनको बारेमा उचित निर्णय गरिने पनि बताउनुभयो व्यक्तिहरूको विवरणको बारेमा अपडेट गराउन चाहन्छु कुल हो जसमध्ये सोह्रजना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा एकजना वीरगंजमा हिजो थप सहित जम्मा तीनजना भरतपुरमा एकजना र विराटनगरमा हिजो थप सहित जम्मा एकतीसजना गरी कुल छत्तीसजनाको उपचार यी अस्पतालहरूमा भइरहेको छ सबै संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ एउटा अनुरोधबाट अपडेट अन्त्य गर्न चाहन्छु आजको अनुरोधमा हामीले धेरै प्रश्नहरू लकडाउनको बारेमा र भावी लकडाउन कसरी खुल्छ कहिलेसम्म हुन्छ र कसरी खुल्छ के योजना छ भन्ने कुरा सोध्नु भएको छ यसलाई मध्यनजर गरी केही कुराहरूको बारेमा अपडेट गराउन चाहन्छु अनुरोध गर्न चाहन्छु लकडाउनमा केही समस्या रहन्छ नै र विश्वको परिवेशमा पनि हेर्दा कोभिड नाइन्टिनको नियन्त्रण र रोकथामको लागि यो लकडाउन विश्वभरि नै धेरै जसो देशले अप्नाएको एउटा उपाय हो जो अहिलेको हिसाबमा यो संक्रमणको रोकथाम गर्न धेरै हदसम्म सफल भएको पाइएको छ यो लकडाउन कहिलेसम्म हुन्छ भन्ने कुरामा धेरै कुराहरूले निर्धारण गर्छ पहिलो निर्धारण संक्रमितको संख्या पनि हो हाम्रो देशको कुरा गर्दा माघ नौ गते पहिलो केस सँगसँगै करिब दुई महिनापछि दोस्रो केस र त्यसपछि फाटफुट रूपमा देखिएको संक्रमण वैशाख लाग्दै गर्दा संक्रमितको संख्यामा वृद्धि भएको छ हिजो मात्रै थप तीनजना संक्रमितको पहिचान भएको छ यसले गर्दाखेरि हाम्रो चाहिँ संक्रमितको संख्याको हिसाबले लकडाउनको स्थिति चाहिँ निरन्तर दिनुपर्ने देखिन्छ दोस्रो परीक्षण हो परीक्षणको कुरा गर्दा हामीले पहिलो केसको परीक्षण देश बाहिर पठाउनु परेको थियो भने त्यस पश्चात आफ्नै देशमा देश पीसीआर प्रविधि प्रयोगशालाको कार्य सुरु गर्यौं र आजको स्थितिमा हामीले देशभरका सोह्र स्थानबाट यो परीक्षण भइरहेको छ र हाल पीसिआर र आरडीटी दुवै गरेर त्रिपन्न हजार भन्दा बढ़ीको परीक्षण भइसकेको अवस्था छ तैपनि यसको दायरा अझै बढ़ाउनुपर्छ हामीले विभिन्न चरणमा यो नमुना परीक्षण गर्ने क्राइटेरियाको दायरा चाहिँ फराकिलो बनाइरहेका छौँ यो सँगसँगै अगाडि बढ़िरहेको छ तेस्रो भनेको संक्रमण फैलने दर र फैलने अवस्था हो हाल हामी धेरै जसो केसहरू स्पोरेडिक अर्थात् पहिलो चरणमा छ केही ठाउँमा मात्र दोस्रो चरणमा गएको देखिन्छ र यही दोस्रो चरणमै निहित रहन सक्यौं भने देशमा संक्रमणको फैलिने अवस्था कम हुन्छ यसको लागि हामीले क्वारेन्टाइनको पूर्ण पालना गर्नुपर्ने हुन्छ त्यसै गरी अर्को क्राइटेरिया भनेको नागरिकको जिम्मेवारी पनि हो लकडाउन भएको अवधिमा यसको पूर्ण पालना गर्ने र खुकुलो बनाउँदै जाँदा हामीले आफ्नो व्यवहार कसरी गर्छौ भन्ने कुराले पनि निर्धारण गर्छ जस्तै मेलापात बजार अनावश्यक जमघट आवत जावत बढी रूपमा भयो भने संक्रमण फैलन सक्ने सम्भावना रहन्छ त्यसले गर्दाखेरि हामीले आफ्नो जिम्मेवारी त्यही अनुसार पर्ने हुन्छ यसले पनि लकडाउन खोल्ने कुरालाई निर्धारण गर्छ त्यसै गरी अर्को स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने कुरा हो हामीले विभिन्न स्वास्थ्य कर्मीहरूलाई तालिमहरू दिएर यो सम्बन्धमा कार्यविधिहरू निर्देशिकाहरू जारी गरेर विभिन्न अस्पतालहरू कोविडको उपचार गर्ने र नन कोविड अस्पतालहरूको वर्गीकरण गरेर अस्पतालहरूको पूर्वाधारमा सुधार गरेर संक्रमितहरूको उपचारको लागि टाड़ा जानु नपर्ने स्थिति सिर्जना गरेर स्थानीय स्तरमै त्यहीँ रहेका अस्पतालहरूमा संक्रमितको उपचार पनि भइरहेको छ सो अस्पतालहरूलाई थप सुधार गरेर हामीले यो व्यवस्था गरिरहेका छौँ यो कुराले पनि लकडाउनको स्थितिलाई निर्धारण गर्छ त्यसले गर्दाखेरि छोटकरीमा भन्दा संक्रमणले कस्तो रूप लिन्छ आगामी दिनमा र हामी कसरी त्यो संक्रमण रोक्न जिम्मेवार बन्छौँ र हामीले कसरी धेरैभन्दा धेरैलाई टेस्टको दायरामा ल्याउँछौ भन्ने कुराले नै प्रमुख लकडाउनको निर्धारण गर्छ भनेर मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट भन्न चाहन्छु यसैमा थप केही कुरा जुन स्वास्थ्य कर्मीहरूमा आरडिटी पोजिटिभ यसअघि देखिएको थियो त्यो कुरालाई र स्वास्थ्य कर्मीहरूले अहिले कोविड नाइन्टिनको सङ्क्रमणको जोखिम मोलिरहनु भएको छ त्यो जोखिमको कुरालाई र उहाँहरूले अपनाउनु पर्ने केही कुराहरू समेतको बारेमा थप प्रष्ट पारिदिन आज हामीले हाम्रो मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई यहाँ निम्ताएका छौँ उहाँलाई म थप कुरा भनिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकाभित्र आठ र बाहिर अन्ठानब्बे गरी कुल एक सय छजना आइसोलेसनमा छन् भने बिस हजार एक सय पन्चानब्बेजनालाई क्वारेन्टाइनमा राखिएको मन्त्रालयले जनाएको छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि सोमबारदेखि पिसिआर प्रविधिबाट कोरोनाको परीक्षण सुरु भएको छ योसँगै पिसिआरबाट कोरोनाको परीक्षण हुनेको सङ्ख्या सोह्र पुगेको छ कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले गएको चैत्र एघार गतेदेखि गरेको लकडाउन जारी छ यो अवधिमा केही उल्लङ्घनका घटनाहरू बाहेक जनताले सरकारलाई साथ दिएका छन् विगत एक महिनादेखि लकडाउनका कारण काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहरहरू सुनसान छन् तर पछिल्लो समय लकडाउन उल्लङ्घन गर्ने बढेपछि गृह मन्त्रालयले कोरोना भाइरस संक्रमणको प्रसार रोक्न गरेको लकडाउनमा कडाई गर्न सुरक्षा निकाय र स्थानीय प्रशासनलाई परिपत्र गरेको छ पछिल्लो समय स्थानीय तहहरूले काठमाडौँ उपत्यकाबाट ठूलो सङ्ख्यामा यात्रुहरू गाउँमा लगेका छन् विराटनगर महानगरपालिकाले अलपत्र परेकाहरू भन्दै सातवटा गाडीमा एक सय साठीजनालाई काठमाडौँ उपत्यकामा पठाएको थियो लकडाउन खुकुलो भएको गुनासो बढेपछि गृह मन्त्रालयले सोमबार सुरक्षा निकाय र सतहत्तरवटै जिल्लाका प्रशासन कार्यालयहरूलाई ला परिपत्र गर्दै पास बिनाको सवारी आवतजावत पूर्ण रूपमा रोक लगाउन निर्देशन दिएको हो प्रहरीले घर बाहिर ननिस्कन तथा उच्च सुरक्षा सतर्कता अपनाउन आग्रह गरेको छ सरकारले अलपत्र पारेको यात्रु ओसार पसारमा रोक लगाएको छ उपत्यका सहित विभिन्न जिल्लाबाट स्थानीय थातथलो जाने यात्रुलाई स्थानीय तहबाट गरिँदै आएको उद्धार अर्को व्यवस्था नभएसम्मका लागि रोक लगाइएको गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले बताउनुभयो गृह मन्त्रालयले सतहत्तरवटे जिल्ला प्रशासन कार्यालयहरूलाई ला परिपत्र गर्दै अत्यावश्यक सेवा सेवाबाहेक सवारी साधन सञ्चालन तथा यात्रु ओसार पूर्ण रूपमा रोक लगाउन सोमबार परिपत्र गरेको हो सहप्रवक्ता अधिकारीले जुनसुकै हालतमा लकडाउनलाई कडाइका साथ लागू गर्न निर्देशन आएको र सोही अनुसारको व्यवस्था मिलाउन सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको बताउनुभयो यसैबीच गृह मन्त्रालयले अत्यावश्यक सेवा बाहेक सवारी साधनहरूलाई पास वितरण नगर्न जिल्ला प्रशासन कार्यालयहरूलाई पुनः निर्देशन दिएको छ पासको दुरुपयोग गरेर मानिसहरूको भिडभाड बढेको भन्दै गृहले त्यसलाई कडाई गर्न निर्देशन दिएको हो नेपाल चिकित्सक संघले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव यादव कोइरालाले स्वास्थ्य कर्मीहरूलाई अभद्र बोली बोलेको भन्दै आपत्ति जनाएको छ सा। सचिव कोइरालाको अभिव्यक्ति अशोभनीय र अभद्र भएको सङ्घले बताएको छ मन्त्रालयका जिम्मेवार व्यक्तिले चिकित्सकहरूलाई विभेदीकरण गर्ने स्थायी अस्थायी वा कर्मर भनेर भेदभाव गर्दा महामारीसँग जुदिरहेका स्वास्थ्य कर्मीहरूको मनोबल उच्च हुन नसक्ने भन्दै चिकित्सक सङ्घले भनेको छ एक अन्तर्वार्तामा शुक्रराज ट्रपिकल तथा सर अस्पतालका डाक्टर शेरबहादुर पुनबारे सोधिएको प्रश्नमा सचिव कोइरालाले उनी करारमा भएको र कुनै पनि बेला हटाउन सक्ने अभिव्यक्ति दिएका थिए चिकित्सक सङ्घले समग्र स्वास्थ्य सेवा प्रवाहलाई नै असर पार्न सक्ने भएकाले यसबारे गम्भीर विचार गरेर अभिव्यक्ति सार्वजनिक गर्न माग गरेको छ साथै करार ज्यालादरीमा चिकित्सकहरू नियुक्त गर्नुको साटो दरबन्दी वृद्धि गरेर स्थायी पदपूर्ति गर्न समेत माग गरेको छ गत चैत्र सोह्र गते मन्त्री परिषदको बैठकले घरभाडा नलिन अनुरोध गर्ने निर्णय गरेको थियो बैठकले घरभाडा मिनाहा गर्ने घरबेटीको घरबहाल कर समेत छुटको घोषणा गरेको थियो कोभिड नाइन्टिनका कारण प्रभावितलाई राहत दिन सरकारले सो निर्णय गरे पनि यो कार्यान्वयनमा भने थोरै मात्रै भएको छ कतिपय घरबेटीले सामाजिक सञ्जाल मार्फत नै आफूले भाडा नलिने उद्घोष गरिरहे पनि अधिकांश घरमा भने बहालमा बस्नेले भाडा तिरिसकेका छन् कतिपयले अग्रिम भाडा तिर्ने गरेकाले वैशाख महिनाको समेत ले ले भाडा तिरिसकेका छन् सरकारले अहिले भाडा छुटको लागि अनुरोध मात्रै गरेकाले पनि कार्यान्वयन हुन नसकेको डेरावाल मञ्चका अध्यक्ष रामकृष्ण शर्माले बताउनुभयो सरकारले निर्देशिका नै बनाएर निर्देशन दिएर कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ पोखरा महानगरपालिकाले कोरोना रोकथाम र राहतका लागि नगरवासीको गुनासो सुनेर सम्भव भएसम्म तत्काल सम्बोधन गर्न पैसा नलाग्ने हटलाइन नम्बर एक एक आठ एक र एक एक आठ छ सञ्चालनमा ल्याएको छ महानगरपालिकाले यही वैशाख तीन गतेदेखि एक एक आठ एक नम्बर सञ्चालन गरेकोमा पुनः अर्को नम्बर एक एक आठ छ सोमबारदेखि सञ्चालनमा ल्याएको छ कोरोना भाइरस महामारीको समयमा नगरवासीको स्वास्थ्य सम्बन्धी गुनासा बन्दाबन्दीले जोखिममा परेको समुदायको समस्या एवं गुनासो सुनेर यथासम्भव तत्काल सम्बोधन गर्न टोली बनाएको महानगरपालिकाका सूचना अधिकारी भरतराज पौडेलले जानकारी दिनुभयो सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय उडानलाई दुई जेठसम्म प्रतिबन्ध लगाएको छ सोही सोहीकारण यतिनजेट जहाजमा यात्रा गर्न पाइँदैन उडानमाथिको प्रतिबन्ध खुल्नसाथ सबै क्षेत्र कोरोना मुक्त हुन्छ भन्ने पनि होइन यसै सन्दर्भ पर्यटन र हवाई उद्योगसँग सम्बन्धी विभिन्न क्षेत्रले सुरक्षा निर्देशिका बनाइरहेका छन् नेपालको निजी लगानीतर्फ सबैभन्दा बढी यात्रु बोक्ने बुद्ध एयरले आन्तरिक तथा बाह्य उडानको गन्तव्यका लागि सुरक्षा निर्देशिका तयार पारेको छ निर्देशिका अनुसार कोभिड नाइन्टिनको सङ्क्रमण रोक्ने उद्देश्यले अब जहाजमा रहेको शौचालय प्रयोग गर्न नपाइने भएको छ खासगरी सामूहिक प्रयोगका वस्तु प्रयोग रोक्ने उद्देश्यले शौचालय प्रयोगमा रोक लगाइने भएको हो यात्रुको सुरक्षालाई ध्यानमा राख्दै बुद्ध एयरले श्वास प्रश्वास सम्बन्धी बिरामीलाई जहाज नचढाउने भएको छ रुगाखोकी जीव दुख्ने कोरोनासँग सम्बन्धित लक्षण देखिएका सबै बिरामीहरूलाई जहाजमा चढ्न निषेध गरिने भएको छ जहाजमा अब घरपालुवा जनावर लैजान नपाइने भएको छ विमानस्थलमा यात्रुले एक मिटरको दूरी कायम गर्नुपर्ने भएको छ ट्रेन इन्काउन्टर टिकेटिङ कार्गो लगायतमा समेत यो नियम लागू हुने भएको छ अब उडानको दौरान क्याटरिङ सेवा बन्द हुने भएको छ यात्रुको माग अनुसार पानी भने उपलब्ध गराइने भएको छ विमानमा बसिसकेपछि यताउति हिँड्न जथाभावी छुन समेत निषेध गरेको कम्पनीको निर्देशिकामा उल्लेख गरिएको छ नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले कोरोना भाइरस सङ्क्रमणबाट प्रभावित व्यावसायिक प्रतिष्ठानलाई ब्याज सहुलियत दिने बताउनु भएको छ उहाँले राष्ट्र बैङ्क स्थापनाको पैँसठ्यौँ वार्षिकोत्सवको अवसरमा यस्तो बताउनु भएको हो यसअघि नै राष्ट्र बैङ्कले थुप्रै सहयोग र सहुलियता घोषणा गरिसकेको उल्लेख गर्दै गभर्नर अधिकारीले चालु आर्थिक वर्षको चौथो त्रैमासमा भुक्तानी गर्नुपर्ने ब्याजमा सहुलियत प्रदान गर्न आवश्यक व्यवस्था मिलाइने बताउनुभयो गभर्नर अधिकारीले नोबल कोरोना भाइरसको संक्रमणका कारण लगातार उच्च आर्थिक वृद्धिको बाटोमा रहेको नेपाली अर्थतन्त्रले उक्त रफ्तार गुमाउने बताउनुभयो यस्तो विषम परिस्थितिमा वित्तीय प्रणालीमा लगानी योग्य साधनको अभाव हुन नदिन आफू सचेत रहेको पनि उहाँले बताउनुभयो राष्ट्र बैङ्कले क्षेत्रगत क्षतिको आकलन गरिरहेको र त्यसको अध्ययन सकिएपछि थप नीतिगत कदम चाल्ने उहाँले उल्लेख गर्नुभयो लकडाउनका क्रममा विभिन्न स्थानमा खाना खुवाउने कार्यहरू भइरहेका छन् कोटेश्वर बत्तीसमा पनि लकडाउन घोषणा भएदेखि खाना खुवाउन थालिएको छ र त्यो क्रम अझै पनि जारी नै रहेको छ खाना खुवाउने सुरुवाती दिनमा सेतीओपी क्लबले नै पहल गरेको र अहिले दाताहरूको सहयोग र क्लबले समन्वय गरी खाना खुवाइँदैछ खाना खाना मानिसहरूको भिड देखिएको छ भने मानिसहरूको घुइँचो लागे पनि स्वयंसेवकहरूले हात धुने र पालै खाना खाने व्यवस्था मिलाइदिइरहेका छन् कागेश्वरी मनोहरा नगरपालिकामा निम्न वर्गलाई लक्षित गरी खाना खुवाउने अभियान चलिरहेको छ एक हप्ता अघिबाट सुरु गरिएको उक्त अभियानमा दैनिक छ सयदेखि सात सय जनासम्मलाई खाना खुवाइने गरेको उक्त वडाका बासिन्दा घनश्याम कार्कीले बताउनुभयो यस सा, कागेश्वरी साथै अति विपन्न परिवारको खानाको लागि बचत सहकारी संस्थाले आज यो खानाको आयोजना गरेको छ यो वडा नम्बर साथले सात दिन सात आठ दिनदेखि जुन यहाँ अति विपन्न परिवारलाई खान पाउने परिवार खाना पाउने व्यवस्था गरेको हामीलाई एकदमै खुसी लागेको छ त्यही त्यही खुसी लागेको हुनाले आज हामी विभिन्न सङ्घ संस्थाहरूबाट हिजो कुनै संस्था कहिले आज आज घना मल जस्तो भोलि कुनै संस्थाले गरे आजसम्म यो खाना मेस चलिरहेको छ यसलाई म वडा नम्बर साथको धेरै धन्यवाद दिन चाहन्छु

साथै सोमबारबाट उक्त सहकारी दस बजेबाट एक बजेसम्म खुल्ने व्यवस्था पनि रहेको उहाँले बताउनुभयो अब यो अहिले हामीले यहाँ चाहिँ के गरेका छौँ भने हाम्रो कागरी नम्बर सातको होइन त्यो पुलिस प्रशासनसँग समन्वय गरी यो ठाउँमा हामीले जो तपाईँको मजदुर वर्ग छ जो तपाईँको चाहिँ खानालाई अलिकति दुई सात काल गाह्रो छ उहाँहरूसँग चामल छैन ताल दाल तेल ग्यासको अभाव छ उहाँहरूलाई मध्यनजर राखी हामीले तपाईँको चाहिँ यो वैशाख नौ गतिबाट यहाँ चाहिँ तपाईँको चाहिँ यो हाम्रो कागेशरी नम्बर सात नम्बरको एउटा कार्यालय नजिक एउटा कपडा हल छ यहाँ तपाईँको चाहिँ हामीले त्यसरी चाहिँ खाना खुवाइरहेको छौँ यसमा चाहिँ तपाईँ के भन्दा सुरुवातीमा प्रत्येक टोलबाट सहयोगी हातहरूले जति सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ सहयोग लिँदै र वडासँग समन्वय गरी विभिन्न तपाईँको सङ्घ संस्थाहरूले प्रत्येक दिन एक एक दिन तपाईँको चाहिँ उहाँहरूले चाहिँ यो हामीले चाहिँ यो कार्यक्रमहरू गर्छौँ भनेर हामीलाई पनि उहाँहरूले सघिरहनु भएको छ हामी वडाहरूलाई सघाइरहेको छौँ यसै गरी तपाईँको हरेक सहयोगी हातहरू हरेक समूहहरू हरेक टोलहरू होइन हरेक तपाईँको सङ्घ संस्थाहरूले यसै गरी जसले तपाईँको चाहिँ विभिन्न वर्ग छ जो तपाईँको दैनिक मजदुरी गरेर खाना गाह्रो भएको अवस्थामा उहाँहरूलाई बचाउनु हाम्रो धर्म हो होइन हामीले यो धर्म निर्वाह गर्दै म चाहिँ तपाईँको सहयोगी हातहरूलाई के भन्न चाहन्छु चा, चा, भने उहाँहरूले पनि एक एउटा इँटा सुरु गरेका छौँ यसै गरी उहाँले एक एक गरेर लाग्छ हाम्रा आम नेपालीहरू कोही खानाको लागि मर्नेवाला छैन हामी उहाँहरूलाई बचाउन सक्छौँ खाना बिहान दस बजे र बेलुका पाँच बजे गरी दुई पटक खुवाइन्छ वडाको सहयोग व्यक्तिगत सहयोग सहकारी संस्थाहरूको सहयोग आदिको समन्वयमा उक्त अभियान सुरु गरिएको हो वडा नम्बर सातका निम्न वर्ग र श्रमिक वर्गहरूलाई लक्षित गरेर उक्त अभियान सञ्चालन गरे, गरे पनि जुनसुकै वडाका श्रमिक वर्गहरू खाना खाना आए पनि पेटभरि खाना खाएर जान सक्ने उहाँले बताउनुभयो अब हामीले यो खाना खाने कार्यक्रमदेखि लिएर अब यो बालबच्चाहरूलाई खोप लगाउने सबैमा सेवा पुर्याउँदै उक्त वडाकी महिला स्वयंसेविका यशोदा राई माझीले सोमबारबाट नै कागेश्वरी मनोहरा नगरपालिकामा खोप दिइरहेको पनि बताउनुभयो बन्दाबन्दीका कारण भारतका विभिन्न भन्सार बिन्दु र राजमार्गमा रोकिएका सवारी साधन भारत सरकारले सीमा नाकासम्म सहज रूपमा आउने व्यवस्था गरेको छ विशेष गरी निर्माणसँग सम्बन्धित सामग्री बोकेका सवारी साधन राजमार्गमा आवजावतका लागि सहजीकरण गरिदिन नेपाल सरकारले भारत सरकारसँग अनुरोध गरेपछि ती सामान सीमासम्म आउन थालेका हुन् सामान अभावका कारण प्रभावित भएका विकासका का काम भारतबाट सामान भित्रिएपछि अब सञ्चालन हुने बताइएको छ सरकारको लगानी भएको माथिल्लो तामाकोसी रसुवागढी मध्यभोटे कोसी सान्जेन लगायतका जलविद्युत आयोजनामा बन्दाबन्दीको बेला पनि काम भइरहेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा काम अगाडि बढाउन सिमेन्टको अभाव भएपछि हेटौडा सिमेन्ट उद्योगबाट सिमेन्ट ढुवानी गर्ने काम भइरहेको छ निजी क्षेत्रको लगानीमा निर्माण भइरहेको जलविद्युत आयोजनामा देशभित्र पाइने अत्यावश्यक सामग्रीको ढुवानीको लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गृह मन्त्रालयसँग समन्वय गरेर ढुवानीको व्यवस्था मिलाएको जनाएको छ उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ जीवित र सकुशलै रहेको दक्षिण कोरियाली अधिकारीहरूलाई उद्धित गर्दै सिएनएनले जनाएको छ नेता किमको स्वास्थ्य स्थिति खराब भएको र उनको मृत्यु समेत भएको खबर कतिपय सञ्चार माध्यममा आइरहेका बेला दक्षिण कोरियाले उनी सकुशलय रहेको जनाएको हो राष्ट्रपतिका विदेश नीति सल्लाहकार मुन चङले किम अप्रेल तेह्रदेखि वोन्सान क्षेत्रमा बसेको बताएका छन् किम उन अप्रिल तेह्रदेखि वन्सान क्षेत्रमा बस्दै आएको र त्यस्तो कुनै शङ्कास्पद घटना पत्ता नलागेको मुनले बताएका छन् अप्रिल पन्ध्रमा किमका हजुरबुबाको जन्म उत्सवमा उनी उपस्थित नभएपछि विभिन्न प्रश्नहरू उठेका थिए उत्तर कोरियाको राज्य नियन्त्रित सञ्चार माध्यमका अनुसार उनले अप्रिल एघारमा पोलिट ब्युरो बैठकमा सहभागिता जनाएका थिए त्यसपश्चात उनी सार्वजनिक रूपमा देखा परेका छैनन् केही दिन अघि अमेरिका गुप्तचार संस्थाले किमको शलक्रिया भएको साथै उनको स्वास्थ्य स्थिति निकै नाजुक भएको बताएको थियो किमले अत्याधिक धुम्रपान गरेको तथा धेरै धपेटीका कारण स्वास्थ्य समस्या आएको सिएनएनले लेखेको छ तर वास्तविकता भने अझै खुल्न सकेको छैन <laughs> <ना। laughs> कोरोना भाइरसको महामारीसँगै माग अत्याधिक भएपछि बेलायतमा औषधि अभाव सुरु भएको छ भाइरस संक्रमणका कारण माघ झण्डै तीन गुणा बढेपछि देशभरका सघन उपचार कक्षमा अत्यावश्यक औषधिको अभाव भएको हो ब्रिटेनको राष्ट्रिय स्वास्थ्य सेवामा काम गर्ने चिकित्सकहरूले देशैभरिको अस्पतालमा सघन उपचार कक्षहरूमा अत्यावश्यक औषधिहरूको अभाव हुँदै गएको गुनासो गरेका छन् उच्च रक्तचाप तनाव कम गर्न तथा शल्यक्रिया गर्नुअघि बिरामीलाई बेहोस बनाउन दिइने औषधिहरूको अभाव देखिएको हो अग्रपङ्क्तिमा काम गर्ने बेलायतको राष्ट्रिय स्वास्थ्य सेवाका छजना वरिष्ठ चिकित्सक र औषधि उत्पादकहरूका अनुसार अहिले कम्तीमा आठ खालका अत्यावश्यक औषधिहरूको अभाव भएको छ केही समय अघि बेलायती स्वास्थ्य मन्त्री म्याट ह्यान्ककले बेलायतसँग अत्यावश्यक औषधि भएको विश्वास दिलाएको थियो डिपार्टमेन्ट अफ हेल्थ एन्ड सोसियल केयरले सरकारले औषधि अभाव हुन नदिन सम्भव भएसम्मका उपाय अपनाइरहेको जनाएको छ कोरोना भाइरस संक्रमण लगातार न्यून हुँदै गएपछि इटालीमा लकडाउन खुकुलो पारिने भएको छ प्रधानमन्त्री जुदेपे कोन्टेले मे चारदेखि लकडाउन खुकुलो पारिने बताएका हुन् नागरिकलाई आफ्ना आफन्त भेट्न दिइने र केही पार्कहरू समेत खोलिने बताइएको छ आफन्त भेट्न जाँदा अनिवार्य मास्कको प्रयोग गर्नुपर्नेछ लकडाउन खुकुलो बनाइए पनि विद्यालयहरू भने सेप्टेम्बरभन्दा यता नखुल्ने बताइएको छ लाइफ, समझा लाइफ के समाचार यति नै हेर्दै गर्नुहोला लाइफ दे टेलिभिजन नमस्कार